try to catch me howling at the moon. हेलो एभ्रीवन, तपाईँलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आज हामी क्लास सिक्सको केमिस्ट्रीको फर्स्ट च्याप्टरको म्याटर भन्ने टपिक लिएर आएको छौँ। आज हामी यो टपिकमा चाहिँ म्याटर भनेको के हो, कुन कुन अब्जेक्टलाई चाहिँ म्याटर भन्नेछौँ, वरिपरि भएको हामीले जति पनि सब्सट्यान्सेसहरू देख्छौँ, लिभिङ थिङ, नन लिभिङ थिङ होइन, तिनीहरू चाहिँ कुन कुन सब्सट्यान्सेसहरूलाई म्याटर भनिन्छ, किन तिनीहरूलाई म्याटर भनिन्छ, कुन कुनलाई चाहिँ हामी म्याटर भन्दैनौँ, त्यसको बारेमा जान्नेछौँ। म्याटरको डेफिनेसनहरू, म्याटरको सामान्य कन्सेप्टको बारेमा जान्नेछौँ। यो ठुलो क्लासमा गइसकेपछि एकदमै इम्पोर्टेन्ट टपिक भएको कारणले गर्दा भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला। यो टपिकमा आज हामी टाइप्सहरूको पनि कुरा गर्नेछौँ अनि थ्री स्टेट्स अफ म्याटर रहेको छ, सोलिड, लिक्विड र ग्यास, त्यसको बारेमा पनि जान्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। भिडियोलाई सिधै सुरुवात गरिदिउँ। सुरुमा मैले यहाँनिर एउटा कोट्स राखेको छु, अब कोट्स भन्ने बित्तिकै भनाइहरू, बी नट अफ्रेड अफ ग्रोइङ स्लोली, बी अफ्रेड वनली अफ स्ट्यान्डिङ, चाइनिज प्रोभर्ब भनेको छ। अब हामीले चाहिँ आफ्नो कामलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने कुराहरू यसले जनाइरहेको छ। हामी रोकिनु हुँदैन, जति हन्डर आए पनि, जति दुःखहरू कष्टहरू आए पनि हामीले चाहिँ गिभ अप गर्नु हुँदैन, अगाडि बढिराख्नुपर्छ। अगाडि बढ्ने मान्छेले नै सुस्तरी नै बढोस्, किन कछुवाकै गतिमा बढे पनि अगाडि बढ्यौँ भने हामीले चाहिँ आफ्नो गोल्सलाई, आफूले चाहेको लाइफमा के कुरा हामी एचिभ गर्न चाहन्छौँ त्यसलाई चाहिँ हामीले पाउन सक्छौँ भन्ने कुराहरू भनेको छ। यो चाइनिज प्रोभर्ब रहेको छ। अब यसपछि हामी यो कोट, एउटा ब्युटिफुल कोर्स, एउटा पोजिटिभ कोर्स, पोजिटिभ भाइब म्याटर भन्ने बित्तिकै हामी सुरुमा डेफिनेसनबाट स्टार्ट गर्नेछौँ। दो सब्सट्यान्सेस विच हेभ मास एन्ड अकुपाइड स्पेस इज म्याटर भनेको छ। जति पनि हजुरले वरिपरि आफ्नै रुममा देख्नु होला, मैले हजुरले यहाँ ल्यापटपबाट पढाइरहेको छु, लाइटहरू छ, सबै कुरा म्याटर रहेको छ। म्याटर हुनुको लागि चाहिँ हामीलाई दुईवटा कुरा चाहिने गर्दछ। एउटा चाहिँ मास हुनै पर्यो, त्यो पर्टिकुलर अब्जेक्टको चाहिँ मास हुनै पर्छ, अनि त्यसले चाहिँ समथिङ अकुपाई गर्नु पर्यो, स्पेस अकुपाई गर्नु पर्यो। अब स्पेस अकुपाई भन्ने बित्तिकै यो भोल्युमसँग रिलेट गर्न हेर्न सक्छौँ हामीले। जस्तो हजुर रुममा बसिराख्नु भएको छ, कुनै पनि अब्जेक्ट हजुरको रुममा छ होइन, बेड हजुरको रुममा होला, चेयर, टेबलहरू हुनसक्छ, त्यो चाहिँ त्यो सबै अब्जेक्टले तपाईँले पनि के गरिराख्नु भएको छ भने त्यो रुमभित्र भएको स्पेस चाहिँ अकुपाई गरिराख्नु भएको छ होइन। त पर्टिकुलर अब्जेक्टले चाहिँ स्पेस अकुपाई गर्छ र मास छ भने होइन त्यसलाई चाहिँ हामी म्याटर भन्ने गर्दछौँ। जस्तो हामीले डेली लाइफको इक्जाम्पलहरू हेर्दाखेरि, फर इक्जाम्पल स्टोन, बुक, म्यान, प्लान्ट्स, इयर एक्सेट्रा, यिनीहरूलाई चाहिँ हामी म्याटर भन्ने गर्दछौँ। इयर भनेको पनि अ टाइप अफ म्याटर नै हो, इन्भिजिबल म्याटर भन्छौँ, हाम्रो आँखाले नदेख्न सक्ने भएको कारणले हामीले यसलाई चाहिँ इन्भिजिबल म्याटर भन्ने गर्दछौँ। तर बट भनेर तल दिएको छ, लाइट, हिट, स्याडो, साउन्ड एक्सेट्रा आर नट कल म्याटर बिकज दे डु नट ह्याभ मास एट एन्ड दे डु नट अकुपाई द स्पेस भनेको छ। अब कहिलेकाहीँ इक्जाममा सोध्छ, राइट डाउन एनी टू सब्सट्यान्सेस अर थ्री सब्सट्यान्सेस, इक्जाम्पल अफ टू सब्सट्यान्सेस विच आर नट कल द म्याटर, वाइ भनेर यस्तो क्वेसन पनि आउन सक्छ। त्यो बेलामा चाहिँ हजुरले इनर इक्जाम्पल दिन सक्नुहुन्छ, लाइट भयो, हजुरको सनलाइट हुनसक्छ, या इलेक्ट्रिक बल्बबाट आएको लाइट, या फायरबाट आएको लाइट पनि हजुरको म्याटर होइन भनेर बुझ्नुपर्ने हुन्छ। अब हिट भयो, हिट रेडिएसन, कहीँ पनि तातो कुराबाट रेडिएसन्सहरू आउँछ, हिट आउँछ भने त्यो पनि के हो भन्दाखेरि म्याटर होइन भनेर बुझ्नु पर्यो। स्याडो भयो होइन, कुनै पनि अब्जेक्टले चाहिँ लाइटलाई चाहिँ छेकिरहेको छ, ब्लक गरिरहेको छ भने त्यो अब्जेक्टको पछाडि एउटा ब्ल्याक टाइपको डार्क स्पटहरू बन्ने गर्दछ, त्यसलाई हामी स्याडो भन्छौँ। स्याडो पनि के हो भन्दा म्याटर होइन भनेर बुझ्नु पर्यो। साउन्ड भयो, जस्तो मेरो साउन्ड हजुरले सुनिराख्नु भएको छ, साउन्ड पनि म्याटर होइन है भनेर हजुरले बुझ्नुपर्छ। किनभने यसको लागि दुईवटा रिजन दिनुपर्ने हुन्छ, यिनीहरूको हामीले मास पनि मेजर गर्न सक्दैनौँ, यिनीहरूले कुनै पनि त्यस्तो स्पेसहरू अकुपाईको नगर्ने भएको कारणले गर्दा यिनीहरूलाई चाहिँ हामी म्याटर भन्दैनौँ भनेर हजुरले बुझ्नु पर्यो। तल नोट दिएको छ, एभ्री म्याटर इज मेड अप अफ स्मलेस्ट युनिट्स कल एटम्स अर मलिक्युल भनेको छ। कुनै पनि पर्टिकुलर अब्जेक्ट चाहिँ म्याटर हो भने तिनीहरू चाहिँ आइदर एटम्सले बनेको हुनसक्छ या मलिक्युल्सहरूले बनेको हुन्छ, एकदम टाइनी हुन्छन्, हाम्रो आँखाले देख्न सक्दैन एटम्स र मलिक्युल भनेर होइन, स्मलेस्ट युनिट्सबाट बनेको हुन्छ, जसलाई चाहिँ हामी के भन्ने गर्दछौँ भन्दाखेरि म्याटर भन्ने गर्दछौँ। त्यसपछि अगाडि आउनुहोस्, म्याटरको टाइप्सको कुरा गर्दाखेरि हामीले चाहिँ दुईवटा टाइप्समा डिभाइड गर्न सक्छौँ। पहिलो रहेको छ प्योर सब्सट्यान्सेस, अर्को रहेको छ इम्प्योर सब्सट्यान्सेस। प्योर सब्सट्यान्सेसको इक्जाम्पल रहेको छ एलिमेन्ट्सहरू, कम्पाउन्ड भयो, एटम्स भयो, मलिक्युलहरू भयो भने इम्प्योर भनेको चाहिँ मिक्सरको इक्जाम्पल लिन सक्छौँ। अब प्योर सब्सट्यान्सेस भनेको चाहिँ एउटै खाले एलिमेन्ट्सहरू, एउटै खाले एटम्स मलिक्युल्सहरूबाट बनेको छ भने, जस्तो हजुरले वाटर लिन सक्नुहुन्छ इक्जाम्पल होइन, या अरू टाइप अफ सब्सट्यान्सेस छ जुन एउटै खाले एलिमेन्ट, एउटै खाले कम्पाउन्ड, एउटै खाले एटम्स या मलिक्युल्सबाट बनेको छ भने तिनीहरूलाई हामी प्योर सब्सट्यान्सेस भन्छौँ। यदि हामीले दुईभन्दा बढी चाहिँ
के गर्यो एकै ठाउँमा मिक्स गरिरहेको छौँ कुनै पनि सब्सट्यान्सेस भने त्यसलाई चाहिँ हामी मिक्सर भन्छौँ। मिक्सर भनेको चाहिँ हजुरको इम्प्योर सब्सट्यान्सेस रहेको छ भनेर हजुरले बुझ्नुपर्ने हुन्छ। त्यसपछि अर्को रहेको छ प्योर र इम्प्योर सब्सट्यान्सेसको हामी थोरै डेफिनेसनतिर जाउँ। म्याटर क्यान बी प्योर अर इम्प्योर, आइदर प्योर हुन्छ या इम्प्योर हुनसक्छ। प्योर सब्सट्यान्सेसको कुरा गर्दाखेरि चाहिँ सब्सट्यान्सेस विच इज मेड अफ ओन्ली वान काइन्ड अफ एटम्स एन्ड मलिक्युल इज कल प्योर सब्सट्यान्सेस भनेको छ। अब यो एटम्स र मलिक्युल भनेको चाहिँ पर ट्रान्सेसमा फरक फरक एटम फरक फरक मलिकुल्सहरू हुनसक्छ। सब्सट्यान्स चाहिँ एउटै खाले एटम्स या एउटै खाले मलिकुल्सहरूबाट बनेको छ भने त्यसलाई चाहिँ हामी प्योर सब्सट्यान्सेस भन्न सक्छौँ। जस्तो हजुरले यहाँ बटल अफ वाटर देख्न सक्नुहुन्छ, बटल अफ वाटर भन्ने बित्तिकै यहाँ वाटर रहेको छ। यदि यहाँ चाहिँ वाटर मात्र छ भने हामीले भन्न सक्छौँ H2O मलिकुल छ भनेर भन्न सकियो। एउटै मलिकुल्सहरूको यहाँनिर कम्बिनेसन छ भने त्यसलाई हामी प्योर सब्सट्यान्सेस भन्न सक्छौँ। अब यसमा दुईवटा कुरा इन्क्लुड गर्छ, एलिमेन्ट्स र कम्पाउन्ड। अब यो हाम्रो संसारमा एलिमेन्ट्सकै कुरा गर्ने हो भने 118 टाइप्स अफ एलिमेन्ट्स अहिलेसम्म डिस्कभर भएको छ। यो बुझ्नुपर्छ हजुरले, योभन्दा पछाडिको टपिकमा पढ्नुहुनेछ एलिमेन्ट्स कम्पाउन्ड होइन मलिकुल्सहरूको बारेमा चाहिँ क्लास सिक्समा पनि पढ्नुपर्ने छ। एउटै खाले एलिमेन्ट्स या एउटै खाले कम्पाउन्ड्सबाट बनेको छ, एटम्सबाट बनेको छ भने त्यसलाई हामी प्योर सब्सट्यान्सेस भन्छौँ। इम्प्योर सब्सट्यान्सेसको कुरा गर्दाखेरि द सब्सट्यान्सेस विच इज मेड अप अफ टु अर मोर काइन्ड्स अफ एटम्स अर मलिकुल इज कल इम्प्योर सब्सट्यान्सेस भनेको छ। दुईभन्दा बढी चाहिँ कुनै फरक खाले एटम्स फरक खाले मलिकुल्सबाट बनेको छ भने त्यसलाई हामी इम्प्योर सब्सट्यान्सेस भनेको भन्छौँ। अब यसमा के कुराहरू इन्क्लुड हुन्छ त भन्दाखेरि हजुरको मिक्सरहरू इन्क्लुड हुने गर्दछ है। मिक्सर भनेको कुनै पनि चाहे जुसको मिक्सर हुनसक्छ होइन, या हजुरले चिया बनाउँदाखेरि मिक्सरहरू बनाउनु पर्ने हुन्छ, कन्स्ट्रक्सन साइटमा बालुवाहरू सिमेन्टहरू मिक्स गर्छौँ होइन, त्यो सबै किसिमकालाई हामी मिक्सर भन्छौँ होइन। दुईभन्दा बढी खाले एटम्सहरू मानौँ, अब इयरलाई पनि इक्जाम्पल लिन सक्नुहुन्छ, इयर पनि मिक्सर नै हो किनभने यहाँ धेरै किसिमको ग्यासेसहरू धेरै किसिमको एटम्सहरू मलिकुल्सहरू हुने भएको कारणले हामीले इयरलाई पनि के भन्न सक्छौँ भन्दा इम्प्योर सब्सट्यान्सेस भन्न सक्छौँ। यसपछिको रहेको छ फिजिकल प्रोपर्टिज अफ म्याटर। अब म्याटरको फिजिकल प्रोपर्टिजको कुरा गर्दाखेरि फर्स्ट प्रोपर्टी रहेको छ म्याटर ह्याज अ डिफाइनाइट मास होइन, कुनै पनि म्याटरको चाहिँ फिक्स मास हुन्छ, डिफाइनाइट भनेको फिक्स मास हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। यहाँ मैले केही पोइन्ट्सहरू मेन्सन गरेको छु, आइरन सिल्भर गोल्ड वुड पेपर इयर एक्सेट्रा आर सम इक्जाम्पल अफ म्याटर, दे आर मेड अप अफ टाइनी स्मलेस्ट पार्टिकल कल एटम्स एन्ड मलिकुल भनेर भनेको छ। अब यहाँ भन्नाले आइरन हजुरले देख्नुभएको होला झ्यालटोकाहरू बनाउँदा युज हुन्छ, सिल्भर भनेको चाँदी भइहाल्यो, गोल्ड भनेको सुन भयो, वुड भनेको काठहरूलाई हामी भन्न सक्छौँ, पेपर भनेको हामीले जति पनि बुक्सहरू युज गर्छौँ कपिजहरू युज गर्छौँ सबैतिर पेपर भइहाल्यो, इयर भनेको हामीले जुन देख्दैनौँ आँखाले देख्न सकिँदैन होइन त्यस्तो म्याटर इन्भिजिबल म्याटर, इयर पनि के हुन्छ त्यसको सर्टेन मास हुन्छ त्यही भएर हामीले यसलाई म्याटर भन्छौँ। अब सबै म्याटरहरू चाहिँ जति इक्जाम्पल दिए पनि सबै म्याटर्सहरू चाहिँ एकदमै टाइनी स्मल पार्टिकल्सले बनेको हुन्छ जसलाई हामी एटम्स र मलिकुल्सहरू भन्ने गर्दछौँ। ड्यु टु दिस एटम्स एन्ड मलिकुल म्याटर ह्याज मास भनेर भनेको छ। यही एटम्स र मलिकुलकै कारणले गर्दाखेरि चाहिँ त्यो पर्टिकुलर अब्जेक्टमा चाहिँ मास हुन्छ, त्यो म्याटरमा मास हुन्छ भनेर हामीले बुझ्न सक्छौँ। अब लास्टमा मासको मैले डेफिनेसन पनि दिएको छु, यो फर्स्ट च्याप्टर फिजिक्समा पनि हजुरहरूले पढ्नुभएको होला, द टोटल क्वान्टिटी अफ म्याटर कन्टेन इन अ बडी होइन, कुनै पनि अब्जेक्टमा चाहिँ कति क्वान्टिटी अफ म्याटर छ त होइन, कति एमाउन्ट अफ म्याटर छ त्यहीको मेजरमेन्टलाई नै हामी मास भन्ने गर्दछौँ। यसबाट हजुरले बुझ्न सक्नुहुन्छ। त्यसपछि रहेको चाहिँ एउटा मैले एकदम इम्पोर्टेन्ट रिजनेबल फ्याक्ट दिएको छु, यो फर्स्ट च्याप्टर अफ केमिस्ट्रीसँगै रिलेटेड छ, म्याटरसँगै रिलेटेड कुरा रहेको छ। डिफ्रेन्ट सब्सट्यान्सेस ह्याभ डिफ्रेन्ट मास, वाइ भनेर क्वेसन दिएको छ हामीलाई। फरक खाले सब्सट्यान्सेसको फरक खाले मास हुन्छ, कसैको 1 केजी हुन्छ, कसैको 2 केजी हुन्छ होइन। किन भन्दाखेरि डिफ्रेन्ट म्याटर ह्याभ डिफ्रेन्ट नम्बर अफ एटम्स एन्ड मलिकुल। जस्तो कुनै पनि ए भन्ने एउटा अब्जेक्ट लिनुभयो, अर्को बी भन्ने अब्जेक्ट लिनुभयो भने, अब मानौँ ए को मास रहेको छ 10 केजी होइन, लेट एज्युम गरौँ कि ए को मास रहेको छ 10 केजी, बीको मास रहेको छ 20 केजी। अब दुइटामा कम्पेयर गर्दा बीको मास बढी भयो, किन बढी भयो भन्दाखेरि केही फ्याक्टर्सहरूले चाहिँ यसलाई बढी गराउँछ मास चाहिँ है। त्यो भनेको चाहिँ एउटा भनेको चाहिँ नम्बर अफ एटम्स एन्ड मलिक्युल होइन, त्यहाँ बीमा भएको एटम्स र मलिक्युल र एमा भएको एटम्स र मलिक्युल कम्पेयर गर्नुभयो भने सायद बीमा भएको नम्बर अफ एटम मलिक्युलहरू बढी भएर चाहिँ हजुरको मास पनि बढी भएको हो भनेर हामी मान्न सक्छौँ। नट ओन्ली दिस, डिफ्रेन्ट एटम्स एन्ड मलिक्युल अल्सो ह्याभ डिफ्रेन्ट मास होइन, यो मात्र नभएर नम्बरमा मात्र डिफ्रेन्स नभएर चाहिँ अब के हुन्छ फरक खाले एटमको चाहिँ फरक चाहिँ मास हुन्छ, मलिकुलहरू पनि फरक फरक मास हुने गर्दछ। जस्तो हाइड्रोजन एटम लिनुभयो हजुरले, हिलियम एटम भन्ने लिनुभयो भने अब हिलियम एटमको मास चाहिँ बढी हुने गर्दछ होइन। अब यो कुरा यो फ्याक्टर्सहरूमा पनि मासहरू डिपेन्ड हुने भएको कारणले गर्दाखेरि हेन्स द मास अफ डिफ्रेन्ट म्याटर इज डिफ्रेन्ट। फरक खाले म्याटर, फरक खाले एटम, फरक खाले मलिक्युल होइन, फरक नम्बर अफ डिफ्रेन्ट नम्बर अफ एटम्स र मलिकुल्सबाट बनेको हुन्छ। अब एटम्स र मलिकुलको पनि के हुन्छ फरक खाले मास हुने भए
डिफ्रेन्ट मासहरू हुने भएको कारणले गर्दा मास अफ डिफ्रेन्ट म्याटर इज डिफ्रेन्ट भनेर हामीले भन्न सक्छौँ। त्यसपछि रहेको छ सेकेन्ड प्रोपर्टीसम्म आउनु, फिजिकल प्रोपर्टिज। म्याटर एज अ डिफाइनाइट भोल्युम भनेको छ। अब यसमा हामी एउटा सामान्य एक्टिभिटिजलाई चाहिँ पढेर हामीले बुझ्न सक्छौँ। टेक अ पेन एन्ड किप इट अन अ टेबल, सिमिलरली टेक युर साइन्स बुक एन्ड किप इट अन अ टेबल भनेको छ। पहिला यसरी पेन ल्याउनु, एउटा टेबलमा राख्नु त्यसलाई भनेको छ, फेरि साइन्स बुक ल्याउनु अनि साइन्स बुकलाई पनि टेबलमा लगेर राख्नु भनेको छ। नाउ कम्पेयर द स्पेस अकुपाइड बाई दिस टू अब्जेक्ट, अब कम्पेयर गर्नु भनेको विनरमा कुनले बडी स्पेस अकुपाई गर्छ त। यु क्यान सी द्याट युर साइन्स बुक अकुपाइज मोर स्पेस देन युर पेन। अब हामीले दुइटामा कम्पेयर गर्ने बित्तिकै साइन्स बुकको के छ त भन्दाखेरि भोल्युम ठुलो भएको कारणले गर्दा यसले बडी स्पेस अकुपाई गर्छ, पेनको भोल्युम सानो भएको कारणले पेनले थोरै स्पेस अकुपाई गर्ने भयो, होइन। दिस सोज द्याट अ बिग अब्जेक्ट अकुपाइज मोर स्पेस देन द स्मलर वान। यो एक्सपेरिमेन्ट, यो एक्टिभिटीले हामीलाई के कन्क्लुजन दिइरहेको छ भन्दाखेरि, अब सानो अब्जेक्टले चाहिँ थोरै स्पेस अकुपाई गर्छ, ठुलो अब्जेक्टले चाहिँ के हुने भयो भन्दाखेरि धेरै स्पेस अकुपाई गर्छ है भनेर हामीले बुझ्न सकियो। अनि लास्टमा हजुरलाई भोल्युमको डेफिनेसन पनि दिएको छ, द टोटल स्पेस अकुपाइड बाई एनी अब्जेक्ट, त्यसलाई चाहिँ हामी भोल्युम भन्छौँ। कुनै पनि अब्जेक्टले चाहिँ कति स्पेस अकुपाई गरेको छ त, होइन, त्यसैको स्टडीलाई नै हामी भोल्युम भन्ने गर्दछौँ भनेर हजुरले बुझ्न सक्नुहुन्छ। अब स्टेट्स अफ म्याटरको कुरा गर्दाखेरि थ्री स्टेट्स रहेको हुन्छ, सोलिड, लिक्विड र ग्यासहरू रहेको हुन्छ है। सोलिड भन्ने बित्तिकै अब यो बोतलको कुरा गर्नुहुन्छ भने यो बाहिरको कभरिङ भनेको सोलिड भयो, यो भित्र भएको लिक्विड वाटर त्यो चाहिँ के भयो भन्दाखेरि लिक्विड भयो, अब यो बुक भनेको चाहिँ के भयो भन्दा सोलिड फर्म भयो। अब जति पनि हजुरले इयरहरू, अक्सिजन, कार्बन डाइअक्साइडहरू, होइन, त्यो भनेको चाहिँ ग्यासमा आयो, यसरी बुझ्नु पऱ्यो है। तिनवटा स्टेट्स हुन्छ। अब फर्स्ट स्टेट्स अफ म्याटर भनेको सोलिड रहेको छ। सोलिडको हामी हेरौँ, दो सब्सटान्सेस विच अब डिफाइनेट सेप, साइज एन्ड भोल्युम। सेप पनि फिक्स छ, साइज पनि फिक्स छ, भोल्युम पनि फिक्स छ भने त्यस्तोलाई हामी सोलिड भन्छौँ। जस्तो हजुरले वुड देख्न सक्नुहुन्छ, कोइन भयो, स्टोन भयो, बुक भयो, पेपर भयो, मड भयो, होइन, पेन भयो, पेन्सिल्सहरू भयो, सबै इक्जाम्पलहरूमा के देख्नुहुन्छ भने तिनवटा कुरा चाहिँ फिक्स हुन्छ। डिफाइनाइट भनेको चाहिँ फिक्स हुन्छ, चेन्ज हुँदैन। सेप पनि फिक्स हुन्छ, साइज पनि फिक्स हुन्छ। साइज भनेको चाहिँ कति ठुलो सानो छ, होइन, सेप भनेको कस्तो आकारको छ, कस्तो स्ट्रक्चरको छ, त्यससँग रिलेट गरेर हेर्छौँ। भोल्युम भनेको चाहिँ त्यसले कति स्पेस अकुपाई गरेको छ, त्यो पनि फिक्स हुन्छ। त्यसपछि रहेको छ सम कमन प्रोपर्टिज अफ सोलिडमा आउनु। सम कमन प्रोपर्टिजमा चाहिँ सिक्सवटा प्रोपर्टिजहरू रहेको छ है। सिक्समा चाहिँ यो पनि एकदमै इम्पोर्टेन्ट छ। फर्स्ट प्रोपर्टी रहेको छ, यो डेफिनेसनसँगै रिलेट भइहाल्यो, दे हेभ डिफाइनाइट सेप, साइज एन्ड भोल्युम, तिनटै कुरा डिफाइनाइट हुन्छ। अन्त मोलिकुल्स अफ द सोलिड आर क्लोजली प्याक्ड भनेको छ, यो चाहिँ बुझ्नु पऱ्यो। जस्तो यसको लागि हजुरले यहाँ पिक्चर देख्न सक्नुहुन्छ, यो सोलिडको पिक्चर रहेको छ। सोलिडको पिक्चर हेर्दाखेरि चाहिँ के छ भन्दा मोलिकुल्सहरू चाहिँ एकदमै नजिक हुन्छन्, एकअर्कासँग नजिक हुन्छन् भनेर बुझ्नु पऱ्यो। जस्तो हजुरले यहाँ ब्रिक्सको इक्जाम्पल लिएर हेर्न सक्नुहुन्छ। ब्रिक्सको अब हजुरले मोलिकुलहरूलाई हेर्नुभयो कुनै पनि इलेक्ट्रोनिक डिभाइसहरू युज गरेर भने तिनीहरूको मोलिकुलहरू चाहिँ एकअर्कामा नजिकै हुन्छन् भनेर हामीले बुझ्न सक्छौँ। त्यसपछि रहेको चाहिँ क्लोजली प्याक्ड भनेको नजिकै भयो भने त्यसलाई हामी क्लोजली प्याक्ड भन्छौँ। मोस्ट अफ द सोलिड क्यानट बी कम्प्रेस्ड भनेको छ। कम्प्रेस्ड भनेको चाहिँ बाहिरबाट हजुरले त्यो सोलिडमा चाहिँ प्रेसर लगाएर चाहिँ त्यसको भोल्युमलाई चाहिँ डिक्रिज गर्नुभयो भने त्यसलाई चाहिँ हामी भन्छौँ के भन्दाखेरि कम्प्रेसनसँग रिलेट गरेर हेर्छौँ। इन्टरमोलिकुलर स्पेस अफ द सोलिड इज लेस भनेको छ। इन्टरमोलिकुलर स्पेस भनेको चाहिँ हजुरको मोलिकुल मोलिकुलहरूको बिचको स्पेसलाई चाहिँ हामी इन्टरमोलिकुलर स्पेस भन्छौँ। जस्तो यो एउटा मोलिकुल भयो, अर्को मोलिकुल रहेको छ, दुईवटा बिचमा कति स्पेस रहेको छ त, होइन, त्यसलाई इन्टरमोलिकुलर स्पेस भन्छौँ। अब तिनवटामा सोलिड, लिक्विड र ग्यासमा कुरा गर्दाखेरि इन्टरमोलिकुलर स्पेस चाहिँ सबैभन्दा कम चाहिँ कसको हुन्छ भन्दाखेरि सोलिडको हुन्छ भनेर बुझ्नु पनि हुन्छ। इन्टरमोलिकुलर फोर्स अफ अट्र्याक्सन इज मोर इन सोलिड। अब इन्टरमोलिकुलर फोर्स अफ अट्र्याक्सन भनेको चाहिँ दुईवटा मोलिकुल बिचमा चाहिँ फोर्स अफ अट्र्याक्सन, एकअर्कालाई तान्ने फोर्सलाई नै हामी इन्टरमोलिकुलर फोर्स अफ अट्र्याक्सन भन्छौँ। सोलिडको केसमा एकदमै धेरै हुने भएको कारणले गर्दा मोलिकुलहरू नजिक हुन्छन् भनेर बुझ्नु पनि हुन्छ। सोलिड डु नट फ्लो एन्ड ब्लो भनेको छ। फ्लो भनेको चाहिँ जसरी चाहिँ वाटर चाहिँ लिक्विडहरू हामीले तल केही खनाइदियो भने के हुन्छ, जस्तो रिभर फ्लो हुन्छ एक ठाउँबाट अर्को ठाउँमा, होइन, त्योसँग रिलेट भयो। ब्लो भनेको चाहिँ जसरी एयर एउटा ठाउँबाट अर्को ठाउँमा ब्लो हुन्छ त्योसँग रिलेट भयो। सोलिड चाहिँ त्यसरी चाहिँ फ्लो पनि हुँदैन, ब्लो पनि हुँदैन भनेर चाहिँ हजुरले बुझ्नु पर्ने हुन्छ। अब हामीले सोलिड, लिक्विड र ग्यासको कुरा गर्दाखेरि चाहिँ यहाँ पनि हेर्न सक्छौँ। अब मोलिकुलहरू एकदमै नजिक छ सोलिडको केसमा, लिक्विडको केसमा अलिक टाढा छ, ग्यासको केसमा एकदमै टाढा छ। अब इन्टरमोलिकुलर फोर्स अफ अट्र्याक्सनको कुरा गर्ने भने सोलिडमा चाहिँ एकदमै धेरै हुन्छ, त्यही भएर मोलिकुलहरू पनि नजिक हुन्छन्। लिक्विडको केसमा अलिक कम हुन्छ फोर्स अफ अट्र्याक्सन, लेस हुन्छ। ग्यासको केसमा चाहिँ एकदमै नेग्लिजिबलै हुन्छ, होइन, एकदमै कम हुने गर्दछ। यो चाहिँ बुझ्नुपर्ने हुन्छ हजुरले। त्यसपछि रहेको छ लिक्विड, दो सब्सटान्सेस विच डु नट हेभ डिफाइनाइट सेप साइज बट हेभ अ डिफाइनाइट भोल्युम आर कल्ड द लिक्विड।
लिक्विड भन्ने बित्तिकै सेप र साइज चाहिँ फिक्स हुँदैन, तर भोल्युम चाहिँ फिक्स हुन्छ। जस्तो हजुरले कुनै पनि लिक्विडको भोल्युम चाहिँ हामी इजिली निकाल्न सक्छौँ, 1 लिटर, 2 लिटर, 3 लिटर, 1/2 लिटर भनेर, होइन। लिक्विडहरूको इक्जाम्पल रहेको छ वाटर, मिल्क, ओइल, पेट्रोल, केरोसिन एक्सेट्रा रहेको छ। सेप र साइज चाहिँ फिक्स हुँदैन। कस्तो सेप भन्नाले, अब जस्तो भाँडोमा राख्यौँ, जस्तो युटेन्सिल्सहरूमा, भेसल्समा राख्यौँ, त्यस्तै सेप चाहिँ लिन्छ त्यो लिक्विडले चाहिँ, साइज पनि फिक्स हुँदैन है। यो बुझ्नु होला। अब प्रोपर्टिजको कुरा गर्दाखेरि फर्स्ट भनेको चाहिँ डेफिनेसनसँग रिलेटेड छ, दे डु नट ह्याभ डिफाइनाइट सेप एन्ड साइज भनेको छ, अनि दे हेभ अ डिफाइनाइट भोल्युम, यो पनि डेफिनेसनसँग रिलेटेड भयो। दे क्यानट बी कम्प्रेस्ड भनेको छ, हामीले कम्प्रेस गरेर बाहिरबाट चाहिँ प्रेसर लगाएर चाहिँ लिक्विडको भोल्युमलाई चाहिँ हामी डिक्रिज, होइन, साइजलाई डिक्रिज गर्न सक्दैनौँ भनेर बुझ्नुपर्ने हुन्छ। इन्टरमोलिकुलर स्पेस अफ द लिक्विड इज लेस देन द्याट इन ग्यास एन्ड मोर देन द्याट इन सोलिड भनेको छ। इन्टरमोलिकुलर स्पेस भनेको चाहिँ दुईवटा मोलिकुलहरू बिचको स्पेसलाई चाहिँ हामी इन्टरमोलिकुलर स्पेस भन्छौँ। एकदमै कम हुन्छ कम्पेयर गऱ्यौँ भने ग्याससँग, तर धेरै हुन्छ यदि हामी चाहिँ सोलिडसँग कम्पेयर गऱ्यौँ भने चाहिँ। अब इन्टरमोलिकुलर फोर्स अफ अट्र्याक्सन इज मोर देन द्याट अफ ग्यासेस एन्ड लेस देन द्याट अफ सोलिड भनेको छ। इन्टरमोलिकुलर फोर्स अफ अट्र्याक्सन भनेको चाहिँ जुन दुईवटा मोलिकुलर बिचमा हुने अट्र्याक्सन, फोर्स अफ अट्र्याक्सनलाई भन्छौँ। अब हामीले ग्याससँग कम्पेयर भने गऱ्यौँ भने चाहिँ धेरै हुन्छ, मोर हुन्छ, तर सोलिडसँग कम्पेयर गऱ्यो भने लेस हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। लिक्विड फ्लो डाउनवर्ड भनेको छ, हजुरले रिभरहरू अब कहीँ पानीहरू खनाउँदाखेरि के हुन्छ, जहिले पनि लिक्विड चाहिँ डाउनवर्ड फ्लो गर्छ, यो ग्राभिटीको कारणले हो भने भनेर हजुरले बुझ्न सक्नुहुन्छ। लास्ट पोइन्टमा यति नै भनेको छ। अब ग्यासको कुरा गर्दाखेरि चाहिँ तिनटै कुरा फिक्स हुँदैन, डिफाइनाइट हुँदैन। दो सब्सटान्सेस विच डु नट ह्याभ अ डिफाइनाइट सेप, साइज एन्ड भोल्युम, तिनटै कुरा फिक्स हुँदैन भने त्यस्तो सब्सटान्सेसलाई चाहिँ हामी ग्यास भन्छौँ, ग्यासेस भन्छौँ। इक्जाम्पल अक्सिजन, हाइड्रोजन, नाइट्रोजन, कार्बन डाइअक्साइड, वाटर भ्यापर, स्मोक रहेको छ एक्सेट्रा। अब यसमा हामी कमन प्रोपर्टिजको कुरा गर्दाखेरि, अब दे डु नट ह्याभ डिफाइनाइट सेप, साइज एन्ड भोल्युम भनेको छ फर्स्ट पोइन्टमा, यो त अगाडि पनि मैले भनिहालेँ। दे क्यान बी कम्प्रेस्ड इन भेरी स्मल भोल्युम भनेको छ, यसमा चाहिँ हजुरले फुटबलहरू, गाडीमा युज हुने ट्युबहरू, होइन, बास्केटबलहरूमा हामीले के गर्छौँ त भन्दा इयर चाहिँ कम्प्रेसन गरेर एउटै ठाउँमा चाहिँ धेरै इयरलाई कोच्याएर राख्छौँ भने त्यसलाई भन्छौँ हामी कम्प्रेससँग रिलेट गरेर हेर्न सक्छौँ। इन भेरी स्मल भोल्युम भनेको सानो भोल्युममा चाहिँ हामीले कम्प्रेसन गरेर चाहिँ ग्यासलाई राख्न सक्छौँ भनेको। इन्टरमोलिकुलर स्पेस चाहिँ एकदमै धेरै हुन्छ सोलिड र लिक्विडकोसँग कम्पेयर गर्नुभयो भने। इन्टरमोलिकुलर स्पेस भनेको चाहिँ अगाडि पनि मैले भनेको थिएँ, दुईवटा मोलिकुलहरू बिचमा भएको स्पेस, खाली ठाउँलाई चाहिँ हामी इन्टरमोलिकुलर स्पेस भन्छौँ। इन्टरमोलिकुलर फोर्स अफ अट्र्याक्सन इन ग्यास इज भेरी लेस देन द्याट अफ सोलिड एन्ड लिक्विड भनेको छ फोर्थ नम्बर पोइन्टमा। यो भनेको चाहिँ दुईवटा मोलिकुल बिचमा हुने अ टाइप अफ फोर्स अफ अट्र्याक्सनलाई हामी भन्छौँ, जुन चाहिँ एकदमै कम हुने गर्दछ। अब भनेको ग्यासेस क्यान फ्लो एन्ड ब्लो इन एनी डिरेक्सन। अब फ्लो भनेको लिक्विड जसरी फ्लो पनि हुने भयो, अनि ब्लो भनेको जसरी हावा एक ठाउँबाट अर्को ठाउँमा ब्लो हुन्छ त्योसँग रिलेट भयो। अब आजको लागि यति नै रहेको छ, यसपछि अरू भिडियोजहरू पनि आउनेछ। यो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नभुलिदिनु होला। थ्याङ्क यू and keep supporting. Try to catch me howling at the moon.